आज लाइन नभएकोले भिडियो धेरै ढिलाउँछ होला, त्यसमा सरी। एनी सिजन प्लस चिया इज बेटर बेटर देन गर्ल्स। मम्मी ठिक छ हामी लुङ्गी हालिहालेछु त्यहाँ ला मलामी हो त्यो। हेलो गाइज, ल ला हेलो गाइज, वेलकम ब्याक इन माई भिडियो। हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। र आज मलाई जो चढेको छ लास्ट पानी परेर म भिज्दिन, मलाई भिज्न मन लागिरहेको छ तर मेरो मोबाइलको मलाई डर लागिरहेछ, नत्र म गएर भिज्दिन्थेँ। पानी परेर अहिले बाढी आएको छ उता, बाढी यता त पुरै दह हुन लागिसक्यो। अझ एक दुई घन्टा पानी पऱ्यो भने त्यहाँ दह नै हुन्छ। सारा क्राउड ल्याउन, क्राउड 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 गए, क्राउड रे के पानी चाहिँ लास्ट पऱ्यो। हिजो म राति 9:30 के अरे 9:30 सुतेको थिएँ, अनि 4 बजेतिर खोइ कसरी बिउजेँ आई डोन्ट नो, बट मच्छरले टोकेर बिउजेँ जस्तो लाग्यो। 4 बजेतिर म बिउजेको थिएँ, त्यतिखेर पनि घमासान पानी परेको थियो र अहिले पनि घमासान पानी परेको छ र मलाई नुहाउन मन लागिरहेको छ। र म आज फर्ममा छु र म त्यहाँ गएर नुहाउँछु, त्यहाँ गएर नुहाउँछु। त्यहाँ बाढी आएको छ, बाढी माथिबाट झर्ना झरे जस्तो भएको छ, त्यही नुहाउँछु यहीँ यहीँ। पानी पर मेरो आवाज सुन्ने छ कि छैन थाहा छैन मलाई, तर म कसै र कसैले चिच्याइरहेको छु, सर छिमेकले मलाई सुनिरहेको छ, आएर मलाई कुट्नु रे के भाग्थे, कत्रा भागिदिन्छ पानीमै। र पानी परिरहेको मौसममा मम्मीले मलाई दुधको चिया बनाइदिँदै हुन्छ कि त मम्मी? ठिक छ कसरी बोल्नु, यहाँ पार्ले दिन्छ, यहाँ दुध छ मम्मीले, अब मम्मीले अब के के लाएर बनाइदिनुहुन्छ, चियापत्ती सियापत्ती। मलाई त फेरि बनाउन आउँदैन चिया मजाले, तर खानु लास मनपर्छ नि फेरि। पानी झन् पानी परेको मौसम हो, पानी प्लस चिया, रेनी सिजन प्लस चिया इज बेटर बेटर देन गर्ल्स। तपाईँ पनि आउनु भएको रहेछ र खेमदाईले ल्याइदिनु भएको रहेछ ससुरालीबाट यो केरा के अरे मम्मी, योभन्दा धेरै ल्याइदिनु भएको रहेछ, हामीले चाहिँ खाइदिएको। यहाँ नि यहाँ चाहिँ चिया पाक्दैछ, यता खाइदिउँ न है ल मम्मी। मैले त हजुरले चिया बनाइदिनु हुन्छ भनेको, दुध मात्र खा त मम्मी, दाजु पनि छैन, कान्छो छोरो मै हो, अब सबै मैले नै खाइदिनुपर्छ ला। मेरो दाइ भएको म यति त खाइदिन्छु नि, मम्मीले पनि खानु हुँदैन, मम्मीको चाहिँ भुँडीको अपरेसन गरेको, अब के अनि खानु पऱ्यो। र मैले खाइसकेँ यही हो, अब म अब मलाई धुन त आउँदैन, म कान्छा छोरो हो, म सबैको लाडला हो। मम्मी आफै हजुर दिइदिनुहुन्छ है, के भाडा सबै माथि, म दाजु होइन म कान्छा छोरा हो। ए डिजे जितेन, कता आइ नि हालिदि रे त, म नुहाउनु त भनेको तर के भन्नु, पानी रह्यो नत्र त म फिस नुहाउँथेँ कि, पानी रहिसक्यो। मलाई नुहाउनु जोस त चढेको थियो तर साँच्ची नै भन्नुपर्दा अहिले पानी छुएँ के, लास्ट चिसो रहेछ, अनि मलाई कस्तो कस्तो लाग्यो। त्यहाँ धारामा आइरहेछ पानी धेरै चिसो छ कि, चिसो चिसोले केही गर्दैन, चिसोले अब बाबाले भनिसक्नुभयो साबुन छैन कि बाबा, साबुन र मलाई बाबाले नकिन्न भन्नुभयो, बाबाले मलाई साबुन किनिदिन्छु भन्नुभयो, तर मैले यो मेरो अलि मेरो पर्सनल अर्कै का अर्कै कुराको साबुन हो, अनि यो साबुनले मैले नुहाउनु पर्ने हुन्छ। धारा चाहिँ यहाँ छ, झर्नाभन्दा खतरा धारा। के छ आन्टी हजुर हाल खबर? राम्रो छ भाइ, हजुर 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 घरमा बस्नु नि, सिम्पलै बस्नुहुन्छ त हजुर, त घर बस्दा नि सिम्पल राम्रै भएर बस्नुहुन्छ त, राम्री छु त म, मान्छे हेर त राम्री नै हो त। हजुरको अनुहार अलिअलि कालो भएको छ त, के भएको भन्नु त, हो नत्र त भाडा मस्काउँदै हुन्छ आन्टी त, ला ला मलाई भनेर म मस्काइदिइहाल्थेँ नि, किन दुःख दिनु, छोरो छोरीको आजको छोरा हो, यहाँ नआउँदा हुन्छ आन्टी, यो कसको, यो कसको आन्टी, यो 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 हजुरको आन्टी, यो हजुरको हो, अघि के भनिदिनुहुन्थ्यो अरे, भाइरल साइरल भाइरल हुन्छु भनेर डराउँछ क्या, रहिनीहरू रहिनीहरू क्या, मुख देखाउँदै डराउँछ आन्टी चाहिँ, फेरि लाज हुँगी है, ल आन्टीलाई केहीको डरै छैन, केहीको लालै छैन। आन्टीको आन्टीको बुढो ससुरा चाहिँ वडा नम्बर 3 उयो हो के, त्यो अस्ति मैले भगमा देखाएको थिएँ नि, आन्टीको उयो ससुरा हो, बाल छैन है आन्टी कसैको,
ल ठीक छ ए हजुर म त भोसै नहोस् तर मेरो साम किन ख्याल गर्छु म चाहिँ अब यहाँ नहुन्छु साबुन लगाएर तयार भइसकेँ यति भए त अब केही पाइँदैन म नुहाइसकेँ साबुन मेरो यहाँ चाहिँ साबुन चाहिँ म घर लिएर जान्छु यो मेरो अर्कै खाले हो कि आन्टी मलाई एलर्जी छ एलर्जीको मम्मीले त मलाई यहाँ टोली पनि ल्याइदिइसक्नु म नुहाएर फ्रेस भइसकेँ मलाई त अहिले कस्तो राम्रो देखेको छ म अलिक अघिभन्दा अलिक गोरो गोरो पनि देखेको होला किनकि आकाशको पानीले म नुहाएको आकाशको पानी धेरै राम्रो हुन्छ भन्ने मैले सुनेको र मलाई अघि बाबाले पनि भन्नुभएको थियो र म राम्रो महसुस गर्दैछु म यस्तो लुङ्गी हालिहालेछु रे हामी लुङ्गी हालिहालेछु हामी देखाउँछौँ यहाँ हामी लुङ्गी हालिहालेछु थम्नेल र अहिले पानी रहिसकेको छ र अहिले सिमसिमै मात्र पानी पर्छ अघि जस्तो पानी चाहिँ परेको छैन अब हामी बाढी हेर्न जान्छौँ खोलामा बाढी खतरा आएको होला अनि हामीसँग खिम्दाई पनि आउनु भएको खिम्दाई चाहिँ हिजो आएर केरा सेरा यहाँ छोडिदिएर जानुभएको रहेछ हिजो मैले भेटेको थिएँ भ्लग चाहिँ म बनाउन पाइनँ अनि बजार सजार गएको थियौँ हामी केरा खोइ केरा छोडिदियो भनेर त भन्नुभयो नि त हातले किन नभए तँलाई मैले भनेको होइन तेरो लागि बोनस एक्स्ट्रा ठुल्ठुलो यसलाई चाहिँ ठुल्ठुलो छानिदिएको नि त किनकि फेरि सानो भाइ हो फेरि रुन्छ नि त बिचरा भयो म यहाँबाट यहाँभन्दा अरू केही सुन्न चाहदिनँ र अब कहाँ जाने हाम्रो यता हामी ठुलो बाढी हेर्न जाने हामी अब मोतेबाट जान्छौँ मोते म खेम्दाई र म चाहिँ अब पुलतिर जान्छौँ खेम्दाई यहाँ हुन्छ म यहाँ छु अब पुलतिर जान्छौँ हामी चाहिँ यहाँ आइसक्यौँ र बाढी त लास्ट ठुलो रहेछ नि त यी सानो होइन त बाढी झन् योपट्टि त केही देखेकै छैन अर्कोपट्टि योपट्टि छ नि त देखेको ठुलो अब यहाँ डुबेँ भने त मलाई पौडी पनि खेल्न आउँदैन म त डुब्छु तर यहाँ चाहिँ लास्ट ठुलो बाढी आएको भने यो त झन् केही होइन झन् पहिले अब कत्रो आउँथ्यो भने योभन्दा ठुलो माथि चुइन्थ्यो भने यसलाई त केही भन्दैन उता पहिले त बस पार्कभित्र नि बसेको थियो यो बुलेटवाला दाइले मलाई कसरी हेरिदिएको म चाहिँ यहाँ आएर बसिरहेको थिएँ एकछिन भ्यू हेरेको यस्तो बाढी आएछ म डुबेँ भने के हुन्छ होला भनेर म सोचिरहेको थिएँ अनि यहाँ त एउटा टापु पो रहेछ त यहाँ यस्तो समुद्र ओहो समुद्र नै मान्दी भाइ यो चाहिँ समुद्र भयो अनि यो चाहिँ एउटा टापु जस्तो कोसी टापु ला त्यहाँ चाहिँ ला मलामी हो त्यो को हो नि रेस्ट इन पिस हामी चाहिँ अघि बजार गएर थियौँ यो आन्टीको साइकलमा गएको थियौँ अनि हावा पनि लगाइदिएको थियौँ कि है पछाडिको अनि धेरै हावा भएर त पछाडिको त चक्कै फुटेछ है पङ्चरै भएछ अनि पङ्चर भएछ अब बनाउनु पर्ने भयो जस्तो लागिरहेछ अब आन्टीहरूको काम पर्दा चाहिन्छ भनेर बनाइदिनु चाहिँ पर्ने थियो तर कतिखेर भ्याएकै छैन कतिखेर बनाइदिनु भनेर भ्याएकै छैन अनि अब कतिखेर हुन्छ मिलाएर म गर्छु भोलि यही साइकलमा अहिले बुने उहीँ जान्छ होला स्कुल अब केमा जान्छ हो कि अहिले जानुहुन्थ्यो तर घरमा काम छ र पो त र म यो साइकल बनाएको पनि भिडियो बनाउँछु अहिले गल्ती गरि त हालेँ अब सुधार्नु पनि मैले नै पऱ्यो नि त र अब मैले अहिले नै यो साइकल बनाउनु पर्ने हुन्छ अब भोलि चाहिँ नहुने भयो र म आजै जान्छु र अहिले नै जान्छु म हिँडिहाल्छु यो साइकल जसरी भए नि पङ्चर बनाइदिनु पर्छ मैले फेरि आन्टीले मलाई कराउनुहुन्छ ओ के छ हो केटी हो दुइटा केटी हरि अनि साइकल चाहिँ अहिले नै बनाउनु जान्छु त्यो अस्तिको टेक्निकमा म चाहिँ एउटा केटी राम्ररी केटी गएको भेटिरहेको छु र यहाँ अरू भन्दा नि अब चोकसम्म जाँदा पनि पङ्चर त के टालेर जाम भयो र यहाँ दाइकोमा आएको छु दाइको फिर्नामी र म अघि चोक जाने भन्दै थिएँ अनि के पङ्चरे साइकल चोक लिएर जाम हाकेरै जाम भनेर अब यहाँ दाइकोमा हावा हाल्छु अनि जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ म साइकलमा जान्छु त्यहाँदेखि चाहिँ म डोर्याउँदै जान्छु भनेको दाइको यहाँ नेसनल बाइकर जोनमा आएको छु दाइ यहाँ कसरी हावा हाल्ने लगाइदिनु ल स्माइल दिन्न दाइको स्माइल चाहिँ फेरि साँच्ची कडा छ भने मेरो दाइले चाहिँ यसले यो के अरे यो जे भए पनि यसले चाहिँ हालिदिनुहुन्छ अब कस्तो मजाले पस्छ हावा दाइ यहाँ एकदम दामी तरिकाले पर्छ ऊ भयो होइन
गयो अझ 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 हाल्नु न भयो भयो पड्को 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 त ड्याम अनि पड्केको त ल तिम्रो त हावा गयो भने खतरै डुलो डुलो भा रहेछ हुँदैन है दाइ सक्यो अब होस् अब म यतिकै जान जान्छु अब पञ्चरै जान्छु र मैले साइकल ल्याइदिइसकेँ अङ्कलले बनाउनुहुन्छ मजाले बनाइदिनुहुन्छ होइन अङ्कल मजाले बनाइदिनुहुन्छ होइन ल हाम्रो बन्छ मजाले बन्छ अनि साथीको काम छ साथीको काम पनि यस्तो निप्टाएर आउँछु म चाहिँ दाइ अङ्कल अनि यहाँ जे जे हुन्छ होइन यो पञ्चर भएन पञ्चर ठिक भएन भने नि त्यो फेर्नु पर्यो भने नि त्यो फेरिदिनु है मेरो साथीहरू काम चाहिँ यहाँ पसलमा बचत गर्ने रहेछ अनि यहाँ एउटा पसलमा आएको छु म अब दुई चारवटा पसलमा रहेछ त्यहाँ गएर अब सिधै साइकलमा साइकल लिएर निस्किन्छु म यहाँ आएको थियौँ तर आन्टीले चाहिँ के अरे पसल उठाइसक्नु भएको रहेछ अब बन्द गरिसक्नु भएको रहेछ अब अगाडि गएर अगाडिमा उठाउँछौँ मेरो साथीहरू यहाँ जब होल्डर म बेरोजगार छु एसी पास गरेपछि त म पनि काम त एउटा न एउटा काम त गर्छु यहाँ रहेछ मेरो साथीको अर्को अपाङ्गो साथीको अनि त्यसलाई मैले पछाडि राखेँ अनि ल्याएँ ए यहाँ मेरो अपाङ्गको साथीले यहाँ छेत्री आन्टीको साइकल हो यो मेरो साथीहरू पनि जब गर्ने भइसक्यो मलाई खुसी लागिरहेछ म त्यतिकै बेरोजगार म न्यासिसकेपछि त तिन महिना एउटा न एउटा काम त गर्छु होला यार लेबर काम यस्तैमा एउटा लेबर काम भए पनि गर्नु त पर्छ एउटा अब हुन्छ नि केही काम त सिकिराख्नु पऱ्यो नि त केही नभए भने एउटा न एउटा काम त सिक्छु म अभियसली सिक्छु विटर बनिदिन्छु म तँलाई कस्तो महसुस हुन्छ यार तँलाई कस्तो महसुस हुन्छ काम त जब होल्डर हुँदा जब मलाई केही लाग्दैन त्यो केही त लाग्छ होला अस्ति लाग्छ होइन पैसा त कति पैसा आउँछ भने त दिएकै छैन अहिलेसम्म 50-50 है 50 होइन पार्टी ल यसले मलाई पार्टी दिन्छ पार्टी र यहाँ हामी आइसक्यौँ र अङ्कलहरू यहाँ हुन्छ मैले भने नि दाइले हजुरको नि पञ्चर गर्नु आउनु भएको अङ्कल मेरो गरिदिइसक्नु भयो अङ्कल हावा लाउने अनि मेरो सकिन्छ पम्प यहाँ छ कति हुन्छ अङ्कल 30 रुपिस म 30 रुपियाँ तिर्छु पहिले हावा यहाँ मैले अब अङ्कललाई 30 रुपियाँ दिनुपर्ने हुन्छ मस्तो खुला छैन लिनु 50 रुपियाँ 20 रुपियाँ अङ्कलसँग रहने रहेछ अनि अङ्कलले दिनुहुन्छ भन्नुभयो मलाई धन्यवाद अङ्कल म चाहिँ अब जान्छु यो साइकल म चलाउँछु त्यो साइकल मेरो अपाङ्गको साथीले चलाउँछ र मेरो साथी अब कहाँ जाने रे उतातिर जाने भयो जस्तो कुरा गर्दैछ दुइटा साइकलमा के छ दाइ ल जाने कुरा गर्दैछ अब हामी जान्छौँ ल चल्दैन अब पुलतिर जानु पऱ्यो नि त अघि पनि आएको थियौँ तर अघि चाहिँ पुरै बाढीले यो पनि छोप्यो यो पनि सबै ढाकेको थियो उतासम्म पनि छुएको थियो उता पनि गएको थियो तर अहिले चाहिँ ल यो हो नि त भ्यू हो नि त यो म कस्तो यार मलाई अस्ति राधा कृष्ण मन्दिर छेउमा बस्दा पनि घर बनाइदिउँ जस्तो लाग्थ्यो म त यहीँ सुत्दिउँ क्या सुत्दिउँ भन्दा अन्त यार मलाई लाज लाग्छ यो नि त भ्यू त सिनेमेटिक एउटा र म यहाँ बसिरहेको छु अहिले चाहिँ 6:30 कति भइसक्यो र आजको मेरो भिडियो चाहिँ अलि ढिलो आउँछ जस्तो लाग्यो र भनिदिनु कमेन्टमा म कति बजे चाहिँ भ्लग हाल्दा मैले ठिक हो भनेर र अनि आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ अनि मेरो भिडियोमा के राम्रो के नराम्रो छ भनेर भनिदिनुहोस् अनि त्यही हो आजको भिडियो मेरो यहीँसम्म हुन्छ बाई धन्यवाद यहाँसम्म हेर्नुभएकोमा बाई बाई